संघीय सरकारले स्थानीय तहहरूलाई दिँदै आएको अनुदान रकममा कटौती गरिएको छ स्थानीय तहलाई दिने विभिन्न किसिमका अनुदान र रा राजस्व बाँडफाँडबाट प्राप्त हुने रकममा कटौती गरिएको हो अठासी पालिका रहेको सुदूरपश्चिममा तिन करोडदेखि पाँच करोडसम्म एउटै पालिकाको बजेट कटौती भएपछि नयाँ योजना थप्न समस्या भएको छ सङ्घीय सरकारले हरेक पालिकाको अनुदान रकममा कटौती गरेको छ सहकर्मी भट्टको सामग्री सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई कुल चारवटा अनुदान पठाउने गर्छ जसमध्ये बिना कुनै शर्त तल्लो सरकारले आफ्नो बजेट बनाएर खर्च गर्न सक्ने अनुदान नै वित्तीय समानीकरण अनुदान हो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले सङ्घीय सरकारबाट प्राप्त भएको अनुदानको रकम जुन प्रयोजनका लागि प्राप्त भएको हो सोही प्रयोजनमा खर्च गर्नुपर्छ भनेको छ तर बजेट निर्माणमा स्रोतको दबाव परेका कारण सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि स्थानीय तहलाई दिने बजेट घटाएपछि त्यसको असर सुदूरपश्चिम प्रदेशका पालिकाहरूमा पनि परेको छ एउटै पालिकामा करिब पाँच करोडसम्म बजेट घटाइएको छ चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षका लागि करिब पाँच करोडसम्म बजेट घटाउने काम भएको हो यो वर्ष राजस्व सङ्कलन कम भएपछि सङ्घीय सरकार सरकारले चालु आर्थिक वर्षको तेस्रो त्रय मासमा दिने समानीकरण अनुदान किस्तामा पचास प्रतिशत कम दिएको छ आगामी वर्षका लागि पनि कम अनुदान दिने गरी बजेटको सिलिङ तोकिएको छ बजेट घटेका कारण अनिवार्य दायित्व अन्तर्गतका शिक्षा स्वास्थ्य कृषि पशु विषयगत बाहेक कुनै पनि नयाँ योजना निर्माण तथा छनौट नहुने देखिएको छ चालु आर्थिक वर्षको समानीकरण अनुदानमा पचास प्रतिशत कटौती गरिएको छ आगामी वर्षको बजेटमा गाउँ बस्तीबाट माग भई आएका योजनालाई समेट्न यस्तो अवस्थामा मुस्किल हुने देखिएको छ माघ भइआएका योजना अघि नबढाउँदा सर्वसाधारण आक्रोशित हुने स्थिति छ आगामी वर्षका लागि बजेटको सिलिङ नै घटेर आएको हो बजेट नै आए कम आएपछि आगामी वर्ष नयाँ योजना समावेश नया नया का नया हुने छैनन् नयाँ जनप्रतिनिधि र तिनका मतदाताले नयाँ योजना निर्माण गर्न चाहे पनि बजेटको सीमा घटेका कारण नयाँ योजना समेट्न सकिने अवस्था छैन अनिवार्य दायित्व बाहेकका अन्य योजना समेट्न मुस्किल हुने देखिएको छ बजेट सिलिङ घटेर आएपछि नयाँ योजना छनौट तथा निर्माणदेखि चालु आर्थिक वर्षमा दायित्व सिर्जना भएका योजनाका लागि भुक्तानीमा समेत समस्या हुने देखिएको छ मुलुकमा निम्तिएको आर्थिक सङ्कट अनुत्पादक क्षेत्रमा लगानी बढाउनुको परिणाम हो अब तिनै तहका सरकारले उत्पादनमुखी क्षेत्रमा मात्रै लगानी बढाउनु पर्छ अत्यावश्यक भौतिक विकास बाहेक सबै लगानी उत्पादनमूलक क्षेत्रमा लगाउनुको विकल्प छैन चालु आर्थिक वर्षमा राजस्व असुली इतिहासमै कमजोर भएपछि सङ्घले स्थानीय तहलाई दिने विभिन्न किसिमका अनुदान र राजस्व बाँडफाँटबाट प्राप्त हुने रकम घटाएको हो दिनेश खबरका लागि वीरेन्द्र भट्ट तनगढी